गाँजालाई ओपन गरेर जसरी सरकारले औषधीय प्रयोजनको लागि चाहिँ सम्भाव्यता अध्ययन गर्ने भनेको छ, क्यान्सरको औषधि गाँजाबाट बनाउन सक्यो भने क्यान्सरको उपचार त धेरै सस्तोमा जान सकिन्छ। अर्थात् तपाईँको के फरक पर्यो, फ्री नै गरे पनि के फरक पर्यो क्यान्सरको उपचार? अहिले क्यान्सरको औषधि एकदमै महँगो छ, त्यसैले तपाईँको चाहिँ हामी त्योतर्फ जम्प गर्न सक्यौँ भने यसले चाहिँ तपाईँको चाहिँ क्यान्सरको उपचारमा त यो ठुलै चेन्ज लिएर आउँछ। र अरू धेरै खालको उपचारहरूको कुरा गर्छन् अब साइन्टिस्टहरूले होइन, रिसर्चरहरूले, र यो चाहिँ औषधिसँग जोडिएको कुरा हो। र गाँजामा अब मूलत अब दुईवटा तत्त्वको कुरा गर्दो रहेछ होइन, अब रिसर्चरहरूले त्यो उहाँहरूले पत्ता लगाएको होला, त्यसमा दुईवटा भ्यालु हुँदो रहेछ गाँजाभित्र। एउटा टिएचसी भन्ने भ्यालु हुन्छ, अर्को सिबिडी भन्ने भ्यालु हुन्छ। र टिएचसीलाई चाहिँ नसाको गुणको रूपमा लिँदो रहेछ र सिबिडी चाहिँ औषधीय गुणको रूपमा लिँदो रहेछ। हो ती टिएचसी र सिबिडीलाई दुईवटा सेपरेसन गरेपछि त्यो सिबिडी चाहिँ औषधिमा प्रयोग भयो, क्यान्सरको औषधि लगायतको धेरै थरीको औषधि बनाउन प्रयोग भयो। टिएचसी चाहिँ त्यो नसाको गुण हो, त्यसलाई सेपरेसन गरेर त्यसलाई त अरू प्रयोजनमा प्रयोग गर्न सकियो। त्यसैले तपाईँको चाहिँ यो औषधिको कुरा भयो। योभन्दा बाहेक अरू इन्डस्ट्रियल भ्यालुहरू धेरै छ र धेरै छ। म त के देख्छु भने गाउँ गाउँमा जस्तो ह्यान्डलुमहरू, हाते चाहिँ त्यो कपडा बनाउने त्यो चाहिँ उहरू चाहिँ तयार गरेर हामीले चाहिँ सबैलाई घर घरमा तान उपलब्ध गराउन सक्यौँ भने र हरेक गाउँमा एउटा सहकारीलाई मेसिन उपलब्ध गराएर गाँजाको बोक्राको चाहिँ रेसाको धागो बनाउने चाहिँ कला हामीले दियौँ भने त्यो धागो चाहिँ हरेक किसानको उसको घरमा उत्पादन भएको धागोलाई उसले आफैले लिएर जान्छ त्यहाँ उत्पादन भएपछि होइन, त्यहाँ चाहिँ अनि लगेर घरमा ह्यान्डमेडको रूपमा चाहिँ तपाईँले कपडा पिसहरू तयार गर्न सक्नुहुन्छ। जस्तो धेरै महँगोमा जान्छ लड्ने हो त्यो त मतलब शरीरमा एलर्जी कम हुन्छ भन्छन् है साइन्टिस्टहरू रिसर्चरहरूले। जस्तो हामीले जति पनि कपडाहरू लाउँछौँ यो मूलत नाइलन बेसका कपडाहरू हुन्, नाइलन बेसका, अलिअलि कटन मिसिएको हुन्छ, कटन धेरै नै अब कम भयो अहिले, कटनहरू छैन। त्यसैले हाम्रो चाहिँ तपाईँको चाहिँ प्राकृतिक रेसाबाट कपडा बनाउने, केही फरक परेन। सामान्य तपाईँको चाहिँ ह्यान्डमेड चाहिँ कपडाको रूपमा कोट पिस मात्रै तयार गरौँ न ल भनौँ न, अहिले गाँजाको बोक्राबाट तयार गरेको धागोले हामीले चाहिँ कपडा कोट तयार गऱ्यौँ, त्यो चाहिँ तपाईँको चाहिँ ह्यान्डमेड भयो, अर्ग्यानिक भयो, गाँजाको भयो, एलर्जीलेस भयो। त्यसैले त्यो कपडालाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा मैले क्यालकुलेसन गरेको छु, जस्तो तपाईँको चाहिँ हर एभ्री इन्डिभिजुअल किसानलाई तपाईँ दुई रोपनीको दरले गाँजा चाहिँ उत्पादन गर्न दियौँ भने, गाँजा उत्पादन गर्न दियौँ भने तपाईँको चाहिँ करिब करिब होइन उसले चाहिँ लो दस अथवा पाँचै लो, पाँच पिस तपाईँको चाहिँ उसले यस्तो कोट पिस तयार गर्न सक्यो भने होइन उसको उत्पादनले 40 लाख घरधुरी किसानहरूले चाहिँ लो गाँजा खेतीको अनुमति पायो लो मानौँ। त्यसो हो भने 5 पिस कोटको भनेको 4×20 भने चाहिँ 2 करोड पिस चाहिँ निस्कन्छ, 2 करोड पिस चाहिँ कोट निस्किन्छ। नेपाली लाउँछ भन्दा लाउँदैन, धेरै हामी कति लाउँछौँ र होइन, र हामी त्यो किन्न एफोर्ड गर्न पनि सक्दैनौँ। तर त्यसलाई अन्तर्राष्ट्रिय बजारमा लग्यो भने फेरि सानो एमाउन्ट हो त्यो होइन, कुनै तपाईँको चाहिँ विदेशतिर भ्रमण जाँदा, जस्तो अब हाम्रा राष्ट्र प्रमुखहरू प्रधानमन्त्री राष्ट्रपति विदेशमा भ्रमण जाँदा 2 पिस उपहार लिएर गए भयो, यो चाहिँ गाँजाबाट बनेको होइन, एकदम आयो नेपाली उत्पादन, ह्यान्डमेड, अर्ग्यानिक, एलर्जीलेस उपहार लगेर दियो। हामीलाई यति किन्ने त्यहाँ बेच्ने व्यवस्था गरिदिनुहोस्, हामीलाई कुनै ऋण वा कुनै अनुदान चाहिँदैन तपाईँको भने पनि, तपाईँको चाहिँ 2 करोड पिस कोटको चाहिँ $1,000 दरले अहिले तपाईँको चाहिँ सामान्य नाइलुनको अलि राम्रै कपडा किन्छु भने 40-50 हजार त परिहाल्छ, राम्रै किन्छु भने 2-3 लाख पनि पर्छ होइन, 3 लाख 4 लाख 5 लाखको चाहिँ कोट पिस पनि छन् नाइलुनको। तर तपाईँ गाँजाको चाहिँ कोट चाहिँ हामीले $1,000 भन्यौँ भने अन्तर्राष्ट्रिय बजारमा 2 करोड × 1,000 हिसाब गऱ्यो भने अहिलेको बजेटको धेरै माथि आउँछ, यो बजेटभन्दा धेरै माथि आउँछ कमाइ।
अहिलेको चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ यो रेभिन्यू अहिले 11 खर्ब कति चाहिँ उठाउने भनेको छ। त्यसको धेरै कुरो लागि त त्यति धेरै टाढा जानै पर्दैन, एकदमै पर्दैन। यसको लागि त्यही त अनुसन्धान जरुरी छ। यसको लागि चाहिँ सबै नीति नियम निर्माण गर्ने ठाउँमा पुगेका व्यक्तिहरूलाई थाहा होला नि सबै कुरा होइन। अब हामीले त बताएको बताइ छौँ ल, तपाईँ मार्फत पनि आज जति कुराहरू आयो होइन सुन्छ नि मान्छेले सुन्छ। म फेरि तपाईँको चाहिँ मलाई बोल्न मन लागेर बोल्या होइन, यो त जति पनि मलाई ब्याक सपोर्ट चाहिँ रिसर्चर साथीहरूले रिसर्च गर्नुभएको छ, उहाँले यस्तो हुन्छ भनेर धेरै चिजहरू रिसर्च गरिराख्नु भएको छ र त्यो रिसर्च बेसमै हो। र त्यसैले अब अहिले औषधि के बन्छ, अलरेडी विश्व समुदायले औषधि चाहिँ बनिसकेको, अलरेडी हाम्रो चाहिँ सिंहदरबार वैद्यखाना होइन, हिजो पहिला अब नेपाल औषधि लिमिटेड छ अहिले, पहिला साई औषधि लिमिटेड थियो होइन। गाँजाको बेसमा धेरै औषधिहरू बन्थ्यो क्या हाम्रो, पहिला तपाईँको चाहिँ अहिले होइन धेरै थरीका अरूतिर बनेका होइन औषधिहरू प्रयोग गर्छौँ पेट दुख्यो के गयो भने। त्यति बेला हाम्रै वैद्यखानाले तयार गरेको, मैले पनि नाम सुनेको छु के पेट दुख्यो भने के यी सब गोल त्यस्तै के नाम थियो होइन, त्यस्तै चिजहरू हामी प्रयोग गर्थ्यौँ र अब निको पनि हुन्थ्यो होइन। त्यसैले यो त गाँजाको हो र अहिले पनि तपाईँको चाहिँ र रूपमै गाँजाको प्रयोग भनेर चाहिँ त्यो नसाको प्रयोगलाई बिर्सिदिउँ र अरू प्रयोगलाई चाहिँ हामीले चाहिँ लिएर आउन सकिन्छ। र अहिले गाँजाबाट नेपालमा पनि छ त्यस्ता साथीहरू, गाँजाको प्लास्टिक बनाउन थाल्नु भएको छ, उहाँहरूले गाँजाको चाहिँ प्लास्टिक उत्पादन गर्न थाल्नु भएको छ र उहाँहरूले त्यो प्रुफ गरेर देखाउनु भयो। तपाईँको चाहिँ अरू प्लास्टिक इन जेनरल, अरू प्लास्टिक जस्तो तपाईँको चाहिँ पेट्रोलियम पदार्थबाटै बन्ने हो प्लास्टिक होइन, प्लास्टिक वा रबरहरू होइन, तपाईँको चाहिँ माटोमा मिसिनलाई धेरै लाग्छ, हजारौँ वर्ष लाग्छ। अब मैले त अझ सुनेको छु कतिपय चिज त 22 लाख वर्ष लाग्छ भन्ने पनि सुनेको छु माटोमा डिकम्पोज हुनलाई। तर गाँजाबाट नेचुरल्ली गाँजाबाट बनाएको प्लास्टिक चाहिँ उहाँहरूले प्रुफ गरेर देखाउनु पऱ्यो विदिन 26 डेज, 26 दिनभित्र सिधै माटो बन्छ, डिकम्पोज भइसक्छ। त्यसैले किन नजाने त्यसमा, रिसर्च किन नगर्ने त्यसमा, त्यसको उत्पादन किन नगर्ने होइन, त्यो एउटा सम्भावना भयो। र अर्को एउटा मैले देखाएको छु हेर्नुहोस्, अर्को चाहिँ नसाको प्रयोगलाई रिक्रिएसनको रूपमा टुरिज्ममा प्रयोग गर्ने, विदेशी पासपोर्ट होल्डरले त्यो प्रयोग गर्ने, नेपालीले नगर्ने र उनीहरू नेपालमा रिल्याक्सको लागि गाँजै खानलाई नेपाल भ्रमणमा जाने भन्ने एउटा टर्म प्रयोग होस् न। र म चाहिँ अहिले पनि झलझली देखिरहेको छु, यो चाहिँ मेरो अब हाइपोथेसिस पनि हुनसक्छ तर मलाई चाहिँ यसले छुएको छ, मलाई मैले अध्ययन गरेर हेरेको छु, मैले त्यसमा चाहिँ तपाईँको चाहिँ धेरै ऊ पनि गरेको छु, त्यसमा चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन गरेर नि हेरेको छु। कमसेकम नेपालमा अहिले 10-12 लाख टुरिस्ट आउँछ, त्यो पनि के न आयो भनेर हामी भनिरहेछौँ। गाँजालाई टुरिज्ममा ओपन गर्ने हो भने 50 लाख 1 करोड मान्छे नेपालमा आउन सक्छ। हाम्रा हिमाली भेगका पहाडी भेगका प्रत्येक घर होमस्टे हुन्छ, 5 दिनको लागि आउने टुरिस्टहरू 1 महिना बसेर जानेछन् अनि उनीहरू चाहिँ अलिअलि गाँजा तान्दै हिमाल हेर्दै नेपालको उत्पादन फापरको रोटी दिए पनि खान्छ उसले, को तपाईँको चाहिँ आलु पोलेर दिए पनि खान्छ उसले होइन, साग दिए पनि खाने भयो उसले, कुखुराको लोकल कुखुराको मासु खाए भयो, अलिअलि लोकल हाम्रो कोदोको चढाए पनि भयो। किन त्यो गाँजा खाँदै ऊ रिल्याक्स गर्न ऊ 1 महिना बस्यो भने उसले धेरै डलर, हजारौँ डलर नेपालमा खर्च गरेर जान्छ। र त्यसो हुँदाखेरि तपाईँको चाहिँ आज हामी चाहिँ दुईवटा प्लेन छ हामीसँग, वाइड बडी र न्यारो बडी, त्यसको पनि खुब चर्चा छ, भ्रष्टाचारको चर्चा छ होइन, त्यो विषयमा हो। अब तपाईँको चाहिँ यदि हामी 50 लाखभन्दा बढी मान्छे, 50 लाख 1 करोड मान्छे चाहिँ नेपालमा भित्राउन सक्यौँ ल गाँजाकै डाइमेन्सनबाट भने कतिवटा चाहिएला क्या एनएसीलाई प्लेन होइन, अर्को 50 वटा प्लेन पो त हामी त अर्डर गर्न सक्छौँ त होइन। अब 20-30 वटा 50 वटा प्लेन अर्डर गर्न थाले पछाडि कमिसन बापतै आउँछ नि हो 4-5 वटा प्लेन त होइन, त्यही खाऊ न कति खान मन लाग्छ। त्यसैले मतलब तपाईँको चाहिँ हामीले नेपालले चाहिँ अब ठुलो प्लेन बनाएर बेच्छु सम्भव छैन,
माटो मुनि खनेर तेल बनाएर बेच्छु, तेल खोजेर बेच्छु भन्दा त्यो पनि सम्भव देखेँ। युरेनियमको अलिअलि कुरा छ होइन, अब यता मुस्ताङतिर युरेनियमको अलिअलि कुरा छ होइन, अब त्यो पनि अब राष्ट्रको हितको लागि प्रयोग गर्न सकिएला कुनै दिन, अब त्यो पनि अगाडि बढ्ला। तर तपाईँको चाहिँ के चिज त हामीले बेच्ने के चिज हो त के? त्यसो भएको कारणले हामीले बेच्ने टुरिज्म हो, हामीले बेच्ने गाँजा हो, हामीले बेच्ने कोदोको रक्सी होला होइन। त्यसो भएको कारणले हामीसँग प्राकृतिक प्रकृतिले जे दिएको छ त्यो चिज नै बनाएर सानो सानो आइटम तर हाई कस्ट भ्यालु, त्यस्तो चिज बनायो भने मुलुक बन्न त टाइम लाग्दैन। त्यसैले गाँजाबाट प्रवेश गरौँ, मुलुक बनाउनलाई चाहिँ समय लाग्दैन।